जय मसीह। परमेश्वरको दासहरूलाई म राजकुमार मिनिस्ट्रीबाट तपाईहरुलाई परमेश्वरले अभिरहल आशिष दिनुभएको हो। तपाईहरु जहाँ कहाँ हुनुहुन्छ तपाईहरुले वचन सुन्नुहोस् र परमेश्वरले तपाईको जीवनमा तपाईको घरमा अभिरहल आशिष दिनुहुनेछ। आमेन। भन्नुहोस् येशूको जय होस्। अब म तपाईहरुको लागि प्रार्थना। प्रभु येशू, जसले यो प्रार्थना सुन्नेछन् र यस प्रार्थनामाथि मनन गर्नेछन्, ग्रहण गर्नेछन् र यिनीहरूको हिलिङ पाउनेछन्, यिनीहरूको घरमा, यिनीहरूको चुला चौकामा, यिनीहरूको व्यापार व्यवसायमा यिनीहरूलाई अविरल आशिष दिनुहोस्। यदि विश्वास गर्नेलाई अविरल आशिष दिनुहोस्। जसले विश्वास गर्दैन त्यो तपाईको हातमा राख्दछ, उनीहरूलाई विश्वासको परिवर्तन गराउनु। र प्रभु, यस च्यानललाई लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गर्नेलाई 100 गुना होइन 200 गुना फल दिनुहोस्, ताकि उनीहरू घरमा बसेपछि परमेश्वरको प्रचार गर्न सकुन्। येशूको नाममा आमेन। आज म तपाईहरुलाई पहिलो यूहन्ना 4को 7 मा लाँदछु। त्यहाँनिर हेर्नुहोस् अनि सुन्नुहोस्। वचन थोरै छ तर पावरले छ। प्रिय हो, हालेलुया। प्रिय हो, हामी एउटाले अर्कालाई प्रेम गरौं, किनभने प्रेम परमेश्वरबाट आउँछ। हालेलुया भन्नुहोस्। प्रभुलाई धन्यवाद भन्नुहोस्। प्रेम चाहिँ कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यसले परमेश्वरबाट जन्मेको हो। र भन्ने शब्द एकदम गहिराई हुन्छ। परमेश्वरको दासहरूलाई म भन्न चाहन्छु, र परमेश्वरलाई चिन्छ। प्रेम गर्नाले परमेश्वरलाई प्रेम नगर्नाले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर के हुनुहुन्छ? प्रेमिलो हुनुहुन्छ। आमेन। जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन, जसले प्रेम गर्छ त्यसले परमेश्वरलाई चिन्छ। परमेश्वरको दासहरूलाई म भन्दछु, र परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो। कसरी भयो भन्ने कुरा म तपाईलाई लान्छु। यसरी भयो कि उहाँले आफ्नो एकमात्र पुत्र तपाईँ र हाम्रो लागि दिनुभयो है। तपाईँ र हाम्रो लागि एकमात्र पुत्र दिनुभयो। अनि यसैमा परमेश्वरको प्रेम देखिन्छ। उहाँको छोरा यो संसारमा आउनु पर्यो, मरिनु पर्यो, गडिनु पर्यो, कुटाइ खानु पर्यो, गिल्ला खानु पर्यो, हर प्रकारको रोगबाट, अनि हर प्रकारको गिल्ला, हाँसो र पात्रोबाट हर प्रकारका रोगहरूलाई चङ्गाउँदै निको पार्दै लानुभयो। र यहाँ चाहिँ हामीले के बुझ्छौँ भने प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौं, तर उहाँले हामीलाई प्रेम गरेका। हामी परमेश्वरलाई प्रेम गरेका हैनौं, तर परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, किनभने उहाँले एकमात्र पुत्र हामी माथि पठाउनु भयो। र आज हामी उहाँको प्रेमद्वारा, आज परमेश्वरले हामीलाई उहाँको कलवारी क्रुसको बलिदानद्वारा हामी विजय हुन पाएका छौं। यदि परमेश्वर हामीलाई यसरी प्रेम गर्नु भएको हो भने हामीले पनि त एक अर्कालाई प्रेम गर्नुपर्छ। प्रेम त्यो सम्बन्ध हो। प्रेम जब एक अर्कालाई प्रेम गर्नुहुन्छ भने तपाईलाई आशिष हुन्छ। म तपाईहरुलाई भन्न चाहन्छु, प्रेम छैन भने संसारमा केही कुरा पनि छैन। तर प्रेम संसारको महत्त्वपूर्ण कुरा हो, किनभने प्रेम चाहिँ कहाँबाट आउँछ भन्दा विश्वासबाट। परमेश्वरको दासहरूलाई भन्दछु, परमेश्वरको प्रेरितहरूलाई पनि परमेश्वर येशू ख्रीष्टले के गर्न सिकाउनु भयो? विश्वास गर्न सिकाउनु भयो। आमेन। आज म तपाईहरुलाई पनि विश्वास गर्न सिकाउँदछु। म परमेश्वरको वचन लिएको छु। म पहिला हिन्दीमा बोल्थे, अहिले मलाई सबैले भनेको कारणले म नेपालीमा बोल्दछु। सर्लङ्ग यो राजकुमार मिनिस्ट्री च्यानललाई लाइक, सब्स्क्राइब, शेयर, कमेन्ट गरेर घरमा बसी परमेश्वरको 200 गुना आशिष लिनुहोस्। तपाईलाई थाहा छ, म मण्डलीमा बस्छु। धेरै पास्टरहरू आउनुहुन्छ, धेरै अगुवाजनहरू आउनुहुन्छ, धेरै विश्वासी जनहरू आउनुहुन्छ, तर म उहाँहरूको लागि प्रार्थना गर्छु। 12 किन नबजो, 1 किन नबजो, 2 किन नबजो, म अफिस जान्न। मेरो 2-3 काम कार्यहरू छ। तपाईले पहिला चाहिँ म परमेश्वरको काम गर्छु, किनभने म आफ्नो कामलाई समय दिए भने मेरो परमेश्वरको काममा मैले कति समय दिने। त्यसकारणले म परमेश्वरको दासहरूलाई भन्दैछु, जब हामी परमेश्वरको अनलाइनबाट म यसरी तपाईहरुलाई भनिरहेको छु भने तपाई यदि आशिषित हुनुहुन्छ, तपाई व्यापारी हुनुहुन्छ, व्यवसाय
कार्यमा हुनुहुन्छ, काममा हुनुहुन्छ, तपाईँ आफ्नो कामबाट केही काममा जानुभएको छैन भने तपाईँको छिमेकीलाई परमेश्वरको सुसमाचार सुनाउनुहोस् अनि उसको मोबाइललाई लिनुहोस्, राजकुमार मिनिस्ट्री भन्ने ठाउँमा सब्सक्राइब गराउनुहोस् अनि सेयर गर्नुहोस्, ताकि उहाँहरूले पनि त्यो वचन सुनेर उहाँहरूको आत्मा परिवर्तन हुन्छ। उहाँको आत्मा परिवर्तन भयो भने तपाईँले त्यो आशिष पाउनुहुन्छ अनि तपाईँलाई त्यो स्वर्गमा इनाम मिल्छ। त्यस कारणले म तपाईँहरूलाई 12 जना चेलाहरूलाई पनि परमेश्वरले जुन शिक्षा दिनुभयो, आज म तपाईँहरूलाई पनि त्यही शिक्षाहरूको बारेमा भन्न चाहन्छु। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने हेर्नु। म ऊ परमेश्वरलाई विश्वास गर्दछु। सारा यहाँको थोक्ला होइन, म त्यो परमेश्वरलाई विश्वास गर्दछु। सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरलाई म विश्वास गर्दछु। भन्नुहोस्, म स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरलाई विश्वास गर्दछु भनेर तपाईँले भन्नुहुन्छ। तपाईँले आशिष पाउनुहुन्छ। अनि उहाँ एकले पुत्र हाम्रा प्रभु यीशु ख्रीष्ट माथि जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण गर्नुभयो। पवित्र आत्माको शक्तिद्वारा आफ्नो पुत्रलाई के गर्नुभयो? गर्भधारण गर्नुभयो। कन्यम मरियमदेखि यीशु ख्रीष्ट जन्मिनुभयो। हालेलुया, प्रभु येशूलाई महिमा होस् भन्नुहोस्। मेरो जीवनमा शान्ति पाएँ, मेरो जीवनमा आनन्द पाएँ, मेरो रोगबाट म छुटकारा पाएँ, म मेरो घरमा मेरो परिवारमा आशिष पाएँ यीशुको लहुद्वारा भनेर, यीशुको खुनद्वारा भनेर एक्सेप्ट गर्नुहोस् अनि प्रभुलाई प्रलोड गर्नुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। तपाईँको जीवन आशिष हुन्छ। आमेन। र जसले पन्तिस पिलातुसको अधीनमा दुःख, पन्तिसको दिन पिलातुस राजाको उहाँले अधीनमा, पिलातुस राजाको दुःखको अधीनमा उहाँले दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनु भयो। आज तपाईँ र मेरो निम्ति उहाँ जो क्रुसमा टाँगिनु भयो अनि गाडिनु भयो, क्रुसमा टाँगिनु भयो, मर्नु भयो अनि के भयो? उहाँ गाडिनु पनि भयो। हालेलुया भन्नुहोस् प्रभुलाई। यो कसको लागि हो? तपाईँ र मेरो लागि। तपाईँ र मैले आज प्रभुको एउटा वचन, यो शब्द मुखमा ल्याउन पाउँदा हामी बहुमूल्य मान्नुपर्छ। तपाईँ संसारका थोकमा, संसारका यावत थोकमा नरमाउनुहोस् प्रियहरू। परमेश्वरको दासहरू, परमेश्वरका छोराछोरीहरू, येशूले गर्नुभएका कुरोहरू यहाँ बहुत मूल्य छ। गाडिनु भयो र के गर्नुभयो? तेस्रो दिनमा मरेकाहरूबाट के हुनुभयो? उहाँ बिउजिनुभयो, यानी कि पुनरुत्थान हुनुभयो अर्थात् जाग्नु भयो। हालेलुया, प्रभुको महिमा होस्। स्वर्गमा के हुनुभयो? चढी जानुभयो, मरिनुभयो, गडिनुभयो, फेरि बोरी उठ्नुभयो, फेरि स्वर्गमा चढी जानुभयो। अनि स्वर्ग शक्तिमान परमेश्वर पिताको अहिले दाहिने बहुलीमा बस्नु भएको छ। हालेलुया भन्नुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। हालेलुया भन्नुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। उहाँ परमेश्वरको दाहिने बहुलीमा हुनुहुन्छ। नोटोस् जो गर्ने होइन, साँचो परमेश्वरसँग हामी नजिकता हुनुपर्छ, परमेश्वरको भय मान्नुपर्छ, परमेश्वरको अधीनमा रहनुपर्छ। संसारका थोक र संसारको मजाले हाम्रो जीवन चल्दैन। त्यसले गर्दाखेरि अनि स्वर्गमा उचालिनु जानुभयो, परमेश्वरको दाहिने पिताकोमा दाहिने हातमा बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाको न्याय गर्नलाई फेरि आउनु। हालेलुया भन्नु, फेरि आउनुहुन्छ। अब संसारको अन्तको समय आएको छ प्रियहरू, फेरि आउनुहुन्छ। परमेश्वर पिता यीशु ख्रीष्ट आउनुहुन्छ फेरि। म भन्नुहोस्, अब म तपाईहरुलाई भन्छु, म
विश्वास गर्दछु। भन्नुहोस् म सँगसँगै, म विश्वास गर्दछु पवित्र आत्मामाथि। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्र मण्डलीमाथि, पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्र संगतिमाथि। भन्नुहोस्, पवित्र संगतिमाथि म विश्वास गर्दछु। भन्नुहोस्, पाप मोच माथि, शारीरिक पुनरुत्थानमाथि र अन्नजन्य जीवनमाथि, अन्नजन्य जीवनीमाथि प्रभु यीशुको नाममा म विजय पाएको छु उहाँको लहुले। भन्नुहोस्, उहाँको लहुले। कारण परमेश्वरको दासहरू तपाईहरु जहाँ कहीँ हुनुहुन्छ, परमेश्वरको वचन ध्रुन्य सुन्नुहोस्। तपाईको घरमा हेर्नुहोस्, तपाईको घरमा हेर्नुहोस्, तपाईको जब बाइबल पढ्नुहुन्छ, तपाईको घरमा तपाईलाई परमेश्वरले आशीष दिनुहुन्छ। तपाईलाई म यूहन्ना 5को 1 र 2 मा तपाईलाई म सुनाउँछु। तपाईले परमेश्वरको पुत्रमाथि विश्वास कसरी गर्नुपर्छ भनेर सुन्नुहोस् है। पहिलो यूहन्ना 5को 1 र 2 मा, यीशु नै ख्रीष्ट हुनुहुन्छ भने, यीशु नै ख्रीष्ट हुनुहुन्छ भने विश्वास गर्ने हरेक परमेश्वरको बालकहरू हो। हेर्नुहोस् है, परमेश्वर नै यीशु ख्रीष्ट नै हुनुहुन्छ भने विश्वास गर्ने परमेश्वरका हरेक बालकहरू हो। जसले बाबुलाई प्रेम गर्छ उसले तिनको छोरालाई पनि प्रेम गर्छ। जब हामी परमेश्वरलाई प्रेम गर्छौं र उहाँका आज्ञाहरू पालन गर्छौं, तब यसैबाट थाहा पाउँछौं कि हामीले परमेश्वरका सन्तानलाई प्रेम गर्दछौं। यो परमेश्वरको वचनलाई सुन्नुहोस् र पढ्नुहोस् र बाइबललाई कहिले पनि मजाक नसोच्नुहोस्। जीवनमा हरेक उतार आउँछ, चढाउ आउँछ, समस्या आउँछ, घरमा झगडा आउँछ, विभिन्न घाटाभरि हुन्छ। घरमा खाना हुँदैन, घरमा लाउनु हुँदैन। तपाईलाई थाहा छ, म एक समय यस्तो ठाउँमा थिएँ कि जहाँनिर पानी पर्थ्यो। म एउटा नहरको एउटा गुम्तीमा बसेको व्यक्ति। मैले 2060-61 सालमा परमेश्वर पाएँ। अनि माथि छानाबाट पानी झर्थ्यो। थाल लिएर मैले यसरी गरेँ। यहाँ थप्किन्थ्यो। अनि मेरो पिताजी बाबाले भन्नुहुन्छ, अरे के भएको छ? पानी पर्दैछ, मैले रोकेँ। त्यसकारणले जब म परमेश्वरमा निरन्तर रहेँ अनि परमेश्वरले मलाई झुपडीबाट विश्वासद्वारा परमेश्वरले मलाई आज तपाईलाई म त्यो दुःखबाट यो ठाउँमा आएको छु भने आज परमेश्वरले पनि तपाईहरुलाई दिनुहुन्छ। विश्वास राख्नुहोस्। विश्वासबाट हरेक कुरा तपाईको जीवनमा पूरा गर्न सक्नुहुन्छ। यदि विश्वास गर्नु भएन भने तपाईलाई कहाँनेर भने शैतानले तपाईलाई लान्छ। तपाईलाई शैतानले लान्छ। शैतानले तपाईलाई चलाउँछ। जहाँ कि तपाई निक्लिन चाहनुहुन्छ तपाई निक्लिन सक्नुहुन्न। किनभने शैतान बहुत चालु र चखिलो हुन्छ। किनभने शैतान विश्वासीहरूबाट शैतान के गर्छ? परमेश्वरका दासहरूलाई चाहिँ हटाउन चाहन्छ। कसले? शैतानले। म कहाँनेर तपाईलाई लान्छु भने शैतानको काम के हो भने तपाईले मनमा मानवको जीवनमै शरीरमा हामीले हेर्नुपर्छ। मानवको जीवनमा शैलीमा हाम्रो पतन हुन्छ। हाम्रो जीवनमा हामीलाई सतावट आउँछ। तर पनि हामी चाहिँ परमेश्वरको दासहरू पवित्र आत्माद्वारा भरिनुपर्छ। पवित्र आत्माद्वारा हाम्रो जीवनमा आशिषित हुनुपर्छ। परमेश्वरले हामीलाई परिवर्तन गर्नुहुन्छ। अब तपाई परिवर्तन हुनुको लागि जानुपर्छ भने तपाई कसरी परिवर्तन हुने भन्ने कुरामा मत्ती 18को 1 मा पढ्नुहोस् र मर्कुस 4को 15 मा पढ्नुहोस्। त्यहाँबाट तपाईको जीवन परिवर्तन हुन्छ र त्यहाँबाट तपाईले आशिष पाउनुहुन्छ। त्यहाँबाट तपाईको घरमा, तपाईको चुला चौकामा आशिष हुन्छ।
हुन्छ, धन्यवाद। परमेश्वरले तपाईँहरूलाई आशीष दिनुभएको। म यहाँबाट बिदा हुन चाहन्छु। म राजकुमार मिनिस्ट्री मेरो च्यानलको नाम हो। यसमा तपाईँहरूले वचन सुनिरहनुहोस् र यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट दोकानमा, पसलमा, घरमा जहाँ बसेर पनि तपाईँले सेयर गर्नुहोस् र हर ठाउँमा फैलाउनुहोस्। तपाईँको घर र तपाईँको परिवारले आशिष अविरल पाउनुहुन्छ र तपाईँको घरमा शान्ति होस्, आनन्द होस् र परमेश्वरले अभिषेक गर्नुहुन्छ। जिउँदो मेरो येशूको नाम, आमेन। परमेश्वरका छोराछोरी